यो मन्त्रमा सूर्य नमस्कार गर्दा हामीलाई कुनै थकावट आउँदैन, कुनै मुटुको धड्कन छिटो छिटो चल्दैन। आनन्द यो शरीरमा भएको हरेक नस नाडी हरेक अङ्गहरूलाई एकाएक सक्रिय पार्ने काम गर्छ। यो मन्त्रमा सूर्य नमस्कार गर्दा हामी हतार नगरिकन यसरी बिस्तारै बिस्तारै गर्दाखेरि आउनु सबैजना वज्र आसनमा बस्नुहोला। शरीरमा रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्नलाई यति व्यायाम हर दिन हाम्रो शरीरलाई आवश्यक छ, यति व्यायाम हर दिन हाम्रो शरीरलाई खाँचो छ, अपरिहार्य छ। यति व्यायाम गर्दै जाउँ, कुनै रोग हाम्रो शरीरमा प्रवेश गर्ने आँटसम्म पनि गर्ने छैन। त्यही भएर हर दिन गरौँ योग, रहौँ निरोग। आउनुहोस् अब हामी 12वटा मुख्य आसनमा प्रवेश गर्न गइरहेका छौँ। यो वज्र आसन, जसलाई धेरै खुट्टा दुख्छ, धेरै घुँडा दुख्छ, उहाँहरू यो वज्र आसनमा नबसिदिनु होला। स्वामीजी भन्नुहुन्छ करोडौँ आसनहरू छन्, खाना खानु बित्तिकै गर्नुहुने आसन मात्र यो वज्र आसन हो। अरू कुनै आसन प्राणायाम गर्नलाई कम्तीमा खाना खाएको 3 देखि 5 घण्टाको अन्तरालपछि मात्र हामी गर्न सक्छौँ। तर यो वज्र आसन मुख्य आसनको पहिलो आसन गर्दैछौँ हामी मण्डुका आसन। यो मण्डुका आसन सुगर रोगको लागि रामबाण सरल छ। मण्डुका आसन पनि हामी 2वटा पोजमा गर्छौँ। पहिलो पोजको लागि हातलाई यसरी अगाडि ल्याउनुहोस्, बुढी औँला भित्र राख्नुहोस्, मुट्ठी पार्नुहोस् अनि दुवै मुट्ठीलाई यसरी जोड्नुहोस्, ठ्याक्क नाभिमा राख्नुहोस्। पुरै श्वास भर्नुहोस् अनि भरेको श्वास सबै छोड्नुहोस् अनि बिस्तारै बिस्तारै हामी तल झुक्दै जान्छौँ। दृष्टि अगाडि, टाउको अलिकति माथि, पछाडि हिप र कुर्कुचालाई हामी जोडिराख्छौँ। कम्तीमा पनि 30 सेकेन्ड। श्वास भर्दै माथि आउनुहोस्। यसको दोस्रो पोज, देब्रे हातखेलालाई तल, दाहिने हातखेलालाई माथि, हत्केलाको बिचमा नाभिलाई पार्नु होला। यसमा पनि फेरि श्वास भर्नुहोस्। श्वास भर्दै माथि हातखेलालाई चेन्ज गर्छौँ। अब हामी श्वास भर्दै माथि। जसलाई सुगर लागिसकेको छ उहाँले यो 2 चोटि 4 चोटि गरेर पुग्दैन, उहाँले 20 श्वास भर्दै माथि, श्वास छोड्दै छोड्दै निरालो। यसमा हामी कपालभाति प्राणायामले पनि हामी प्रस्तुत गर्न सक्छौँ। 1 मिनट साथी छुट्याउनु। श्वास भर्दै माथि, कन्ट्रोल पुरा माथि, पेट दाहिने खुट्टाले यसरी मोडेर अनि दाहिने खुट्टालाई देब्रे हातले यसरी खेल्नुहोस् अनि एउटा हात पछाडि, जुन हात पछाडि सक्छ हामी टाउको त्यतैतिर लान्छौँ अनि यसमा पनि हामी कपालभाति प्राणायाम। विश्राम खुट्टालाई चेन्ज गर्नुहोस्, बिस्तारै अर्को खुट्टा ल्याउनुहोस्। वक्र आसन।
विश्राम गर्नुहोस्। अर्को आसन हामी गर्छौँ गहुमुखी आसन। ल्याउनुहोस्, देब्रे खुट्टालाई यसरी घुमेर ल्याउनुहोस्, दाहिने खुट्टालाई देब्रे खुट्टा माथि राख्नु, एउटा घोडालाई सकेसम्म जोडाउने कोसिस गर्नुहोस् अनि यो कुर्कुच्चा माथि मन गर्दै राख्नुहोस्। अनि जुन खुट्टा माथि छ त्यो हात माथिबाट लानुहोस्, जुन खुट्टा तल छ त्यो हात तलबाट, अनि पछाडि आफ्नो हातलाई समाउनुहोस्। अनि फेरि यसमा पनि हामी कपालभाति प्राणायाम कम्तीमा 1 मिनेट। यो कुर्कुच्चा माथि बलुवा राख्दै आउनुहोस्, खुट्टालाई फेरि चेन्ज गर्नुहोस्। विश्राम साथलाई बिस्तारै छोड्नुहोस्। यो 4वटा हामी बसेर ध्यान गऱ्यौँ। अब 3वटा पेटको बिस्तारै बिस्तारै मकर आसनमा बस्नुहोस्। दुवै कुइनो जोड्नुहोस्, हात राख्नुहोस् गालामा अनि एउटा कुर्कुच्चा एक पछ्याउने कोसिस गर्नुहोस्। दुवै कुर्कुच्चा एक साथमा। श्वास छोड्दै छोड्दै तल। अब हातलाई पुरै उठाउनुहोस्, नाभिभन्दा माथिको भागलाई पुरापुर उठाउनुहोस्। श्वास भर्दै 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 दमको लागि रामबाण सर्छ यो भुजङ्ग आसन। कहिले पनि बुढो नहुनुको लागि यो भुजङ्ग आसन। श्वास भर्दै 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 माथि, श्वास छोड्दै छोड्दै तल। अब हातलाई ल्याउनुहोस् छातीको अगाडि, फेरि श्वास भर्दै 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 तन्काउनुहोस् पुरापुर माथि। श्वास भर्दै माथि नम्बर 1 मा माथि हेर्नुहोस्। श्वास छोड्दै नम्बर 2 मा दाहिनेबाट देब्रे कुर्कुच्चालाई हेर्नुहोस्। फेरि श्वास भर्दै नम्बर 3 मा माथि अनि नम्बर श्वासमा बिस्तारै 4 तल। 1 2 3 4। अर्को आसन गर्छु शलभासन। चिउँडो भुइँमा दुवै हात राख्नुहोस् थाइको मुनि। किडनी र ढाडको लागि अति उत्तम आसन मानिन्छ यसलाई शलभासन। यो पनि 2वटा पोजमा गर्छौँ। पहिलो पोजमा श्वास भर्दै दाहिने खुट्टालाई माथि उठाउनुहोस्, खुट्टा सिधा सकेसम्म। किडनी र ढाडको लागि शलभासन। फेरि श्वास भर्दै दाहिने खुट्टालाई माथि। श्वास छोड्दै तल। अब दुवै खुट्टा एक साथमा अर्को पोज। श्वास गर्दै दुवै खुट्टा माथि। बिस्तारै बिस्तारै भुइँमा राख्नुहोस्। ढाडको बलले गर्ने आसन हामी गर्दैछौँ। 5वटा ढाडको बलले गर्ने आसनमा सुरुमा हामी गर्छौँ मर्कट आसन। ल्याउनु दुवै खुट्टालाई मोडेर ल्याउनुहोस्, हातलाई फिजाउनुहोस् कुमको सिधा। मर्कट आसन पनि 3वटा पोजमा हामी गर्छौँ। पहिलो पोजमा दुवै कुर्कुच्चा जोड्नुहोस्, दुवै पाइताला जोड्नुहोस्, दुवै घोडा जोड्नुहोस्। श्वास गर्दै दुवै घोडा दायाँतिर लानुहोस्, टाउको बायाँतिर। ढाडको लागि उत्तम आसन मानिन्छ मर्कट आसन। श्वास छोड्दै छोड्दै सिधा, फेरि श्वास भर्दै भर्दै टाउको
दायाँतिर खुट्टा बायाँ पहिलो पोज मर्कट आसनको पहिलो पोज विश्राम गर्नुहोस्। अब दोस्रो पोजको लागि हामी गर्दैछौँ खुट्टालाई थोरै बिजाउनुहोस्। अब मर्कट आसनको दोस्रो पोज खुट्टालाई सिधा फेस अपोजिट विश्राम खुट्टालाई सिधा जाँदै राख्छु। अब तेस्रो पोजको लागि दाहिने खुट्टालाई श्वास गर्दै माथिको जाँदै बिग्रिनु अनि दाहिने खुट्टालाई मर्कट आसनको तेस्रो पोज विशाल श्वास गर्दै गर्छु। फेरि अब बायाँ खुट्टालाई सिधा गर्दै बिग्रिनु विश्राम गर्नुहोस्। मर्कट आसन नम्बर 1 मा खुट्टालाई माथि उठाउनुहोस्। नम्बर 2 मा खुट्टालाई मोड्नुहोस्, दुई हात समाउनुहोस्, चिउडो अलिकति माथि ल्याउनुहोस्, चिउडो मोडालाई छोडेर। नम्बर 3 मा खुट्टालाई माथि, 4 मा बिस्तारै उता। नम्बर 1 2 3 4 यो पहिलो अब दोस्रो पटक ब्रेक साससँग नम्बर 1 2 3 मा चिउडो लगाएर राख्नुहोस्। 4 मा बिस्तारै फेरि 1 2 यसमा हामी यसरी ढाडको लागि उठाएको यो ढाडको मसाज अगाडि पछाडि दायाँ बायाँ पुरै विश्राम गर्नुहोस्। तरुण आसन। अब हामी अर्को आसन गर्छौँ अर्ध हलासन अथवा लेग राइज जसले खुट्टा दुख्छ घोडा दुख्छ उहाँले एउटा एउटा खुट्टाले गर्नुहोला। जस्तै यी समस्या चाहिँ आनन्दले खुसीले दुवै खुट्टाले पनि हामी गर्न सक्छौँ। अर्ध हलासन लेग राइज जसले समस्या छ उहाँले चाहिँ एउटा खुट्टाले पाले बिस्तारै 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 दायाँ खुट्टा माथि अनि भुइँमा फेरि बायाँ खुट्टा माथि अनि भुइँमा बिस्तारै बिस्तारै त्यसरी जसलाई समस्या छ उहाँले एउटा एउटा खुट्टाले जसलाई समस्या छैन जसलाई आफ्नो शरीरको वेट बढिरहेको छ वेट घटाउने इच्छा छ उहाँले 50 चोटि 100 चोटि यो अर्ध हलासनलाई निरन्तरता दिनुहोला। त्यसरी बिस्तारै माथि तल भुइँको छेउमा भुइँमा नराख्नुहोला। बिस्तारै श्वास गर्दै माथि श्वास गर्दै बिस्तारै भुइँको छेउ अर्ध हलासन लेग राइज विश्राम गर्नुहोस्। यो कम्तीमा 20 चोटि 30 चोटि 50 चोटि गर्नुपर्छ। समयले मध्यनजर गरेर हामी थोरै मात्र गऱ्यौँ। अब हामी गर्छौँ पाप वृद्ध आसन खुट्टाले गोल गोल घुमाउने आसन। यो पनि जस्तै मुटुको समस्या प्रेसरको समस्या खुट्टाको समस्या घोडाको समस्या छ उहाँले एउटा एउटा खुट्टाले यसरी बिस्तारै बिस्तारै घुमाउन सक्नुहुन्छ। दायाँबाट बायाँबाट अर्को खुट्टा पनि यसै गरेर घुमाउन सक्नुहुन्छ। र जस्तै समस्या छ उहाँले हामी दुवै खुट्टा आउनुहोस्। तल भुइँको छेउमा माथि जहाँसम्म पुग्छ त्यति दायाँ बायाँ आधासम्म पुग्छ त्यहाँसम्म लगेर खुट्टाले ठुलो भन्दा ठुलो शून्य पार्नुहोस्। 49 वटा बराबर विश्राम गर्नुहोस्। पाप वृत्तासन विश्राम गर्नु कुनै पनि आसन गर्ने बित्तिकै विश्राम हुने बित्तिकै एक दुईचोटि लामो श्वास गर्नुहोस् लामो श्वास छोड्नुहोस्। आउनुहोस् 12वटा मुख्य आसनको हामी अन्तिम आसनमा छौँ द्विचक्रिका आसन अथवा साइड ब्रेन। यो पनि
अघि मैले भनेको समस्या हुनेले एउटा एउटा खुट्टाले यसरी बिस्तारै बिस्तारै गर्न सक्नुहुन्छ उल्टाबाट अनि यसरी सुल्टाबाट। जसले समस्या छ यसरी पुरै दुवै खुट्टाले श्वास गर्दै दुवै खुट्टा सिधा श्वास छोड्दै दुवैबाट छातीमा विश्राम गर्नुहोस्। अब हामी एकैछिन शवासनमा बस्छौँ। खुट्टाले थोरै फिजाउनुहोस्, 1-1.5 फुट। हातको हत्केला माथि राख्नुहोस्, आँखालाई बिल्कुल बन्द गर्नुहोस्। एकैछिन मौन रहनुहोस्। शवासन दुवै खुट्टाले दायाँ बायाँ गर्नुहोस्। खुट्टाको पाइतालालाई अनि हातलाई मुट्ठी पार्नुहोस्, खोल्नुहोस् अनि टाउको पनि बिस्तारै दायाँ बायाँ। खुट्टा पाइताला दायाँ बायाँ, हातको मुट्ठी पार्नुहोस्, हातलाई इन्टर गर्नुहोस्, टाउकोभन्दा पछाडि लानुहोस्। अब श्वास गरेर खुट्टाले तलतिर, हातले पुरै माथितिर तन्काउने कोसिस गर्नुहोस्। तन्काउनुहोस् पुरा खुट्टाले पनि पाइताला पन्जाले पनि पालै पाले। अब हातलाई माथि गर्नुहोस्, हात रब गर्नुहोस्, तातो पार्नुहोस्, हत्केला रब गरेर तातो पार्नुहोस्। तातो हत्केलाले एकैछिन आँखालाई सेकिराख्नुहोस्। तातो आउँछ आँखामा, हत्केला रहिरहोस्। जब तातो कम हुन्छ हत्केलाभित्र बिस्तारै आँखालाई खोल्दै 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 ल्याउनुहोस् अनि आँखाबाट हत्केलालाई हटाइदिनुहोस्। अब देब्रेपट्टि खोल्दै फर्किनुहोस् बिस्तारै। हामी यसरी एकछिन बुद्ध आसनमा पनि हामी बस्न सक्छौँ। हात एउटा हातलाई टाउको सिरानी, एउटा हात शरीरमाथि, हात सिधा, खुट्टा सिधा, शरीर सिधा। यो बुद्ध आसनमा एकैछिन बस्दै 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 अब हामी बिस्तारै दुवै हातलाई भुइँमा राख्छौँ अनि बिस्तारै घोडा हात टेक्दै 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 बिस्तारै बिस्तारै माथि उठ्छौँ। कहिले पनि हामी सुतेको ठाउँबाट एक्कासी हामी माथि उठ्दैनौँ। माथि उठ्दा हाम्रो नसाहरू डिस्टर्ब हुन सक्छ। यसरी बस्नको लागि आसन सहज हुनुपर्छ। आफ्नो ध्यान यो आसनमा होइन, अब प्राणायाममा जानु आवश्यक छ। हामी गाह्रो भए पद्मासनमा बस्यौँ भने हाम्रो ध्यान पद्मासनमा जान्छौँ अनि हामी भस्त्रिका प्राणायाम, कपालभाति प्राणायाम गर्छौँ, त्यहाँ ध्यान केन्द्रित हुँदैन। त्यही भएर स्थिरम सुखमासनम प्राणायाम गर्दा सहज आसनमा बस्नुहोला। हातलाई कुनै पनि एउटा मुद्रामा राख्नुहोला। यसरी टारलाई सिधा गर्नुहोस्, टार घाँटी टाउको एउटै लाइन अनि आँखालाई बिल्कुल बन्द गरेर हामी भस्त्रिका प्राणायाम एकैछिन हामी भस्त्रिका प्राणायामलाई निरन्तरता दिन्छौँ। लामो श्वास भर्दै भर्दै जानुहोस्, लामो श्वासलाई छोड्दै छोड्दै जानुहोस्। लामो श्वास भर्दा छाती फुलोस्, लामो श्वास छोड्दा छाती खुम्च्योस्। भनिन्छ